बाटो हामीले के गर्नु हिँड्ने आउँदा हो नि त त्यस हिसाबले ओपन भएको जानकारी गराउँछु र संक्षेपमा यति चाँडो अब हामी कसरी यो बैठक सकारात्मक लाग्यो। तपाईँलाई बोलाएर राय दिनु भनेको कुरो चाहिँ राम्रो हो र मलाई लाग्छ यो एउटा यस्तो विषय आएको छ जसमा एक किसिमले सबै पार्टीहरूको सबैको चाहिँ सर्वदलीय सहमति 2 वर्ष भयो भने मैले यसमा चाहिँ सर्वदलीय सहमति भएको देखेको छु यो इस्युमा चाहिँ। यो जहाँसम्म यो बोर्डरको कुरा छ तपाईँको त्यहाँ चाहिँ नेपालको यो महाकाली नदीको उद्गम स्थल भने कहाँ हो भन्ने इस्यु हो। महाकाली नदीको उद्गम स्थल चाहिँ लिम्पुवाधुरा भन्ने ठाउँ हो भन्ने कुरा चाहिँ तपाईको चाहिँ यो 1827 को नक्सा 1816 को नक्सा त्यो बेलामा बने नक्साबाट पनि त्यो लिम्पुवाधुराबाट पूर्वपट्टि नेपाल हो भन्ने कुरा चाहिँ त्यो चाहिँ कन्फर्म छ। त्यो कन्फर्म छ। त्यो प्रमाणको हिसाबले हामी चाहिँ त्यो नेपालकै एरिया हो। त्यसकारण चाहिँ अब त्यसमा चाहिँ कुनै डिबेट छैन। यहाँ के कारणले हो अथवा कुनै के कारणले हो अहिले जुन किसिमको चाहिँ भारतीय पक्षबाट आएको छ त्यसको बारेमा नेपाल सरकारले मलाई लाग्छ चाहिँ नेपाल सरकारले भारतको राजदूतलाई बोलाएर पनि आफ्नो भ्यू राखिदिनुपर्छ। तपाईँको आवेशमा आएर होइन आफ्नो नेसनल इन्ट्रेस्टको कुरामा चाहिँ चुक्नु हुँदैन। र यहाँ कुरा उठ्या पनि थियो। कुरा के भनेदेखि चाहिँ यो इस्यु उठेको हुनाले यसको बारेमा छलफल गरौँ भन्दा 2टा सचिवहरूको बैठक बोलाएर छलफल पनि गर्नुपर्छ। र यो इस्युको वास्तविकता के हो नेपालको ओनरसिप कसरी छ भन्ने कुराको जुन हामी भनिरहेका छौँ त्यो इस्यु जनतालाई पनि बुझाउनु पर्यो। किनभने जब जनता बलियो हुन्छ नि जब जनताले जब कुरा बुझ्छ अनि त्यो बेलामा विदेशीसँग डिल गर्दाखेरि सरकारलाई पनि बल पुग्छ र सरकारले पनि काम गर्न सक्छ। त्यसकारण यो कुराहरू चाहिँ जानुपर्छ। अर्को एउटा कुरा चाहिँ यो त्यहाँ आएको त्यो कुरा के भनेदेखि चाहिँ त्यहाँ सेना भारतको कहिलेदेखि आएर बस्यो भन्ने त्यसमा चाहिँ एउटा कुरा तपाईहरुलाई म के पनि भन्छु भने त्यो सेना आएको चाहिँ भारतको त्यो टुकडी आएको चाहिँ 2062-63 सालमा आएको भनेर चाहिँ यहाँ बारम्बार भनेको छ। त्यो फर्स्ट आएर बसेको 1954 कि 55 मा 1954 कि 55 मा आएर बसेको। त्यसपछि त्यो जानुपर्ने थियो सबै चेक पोस्टहरु उठेर जानुपर्ने थियो त्यो गएको छैन। त्यसकारण त्यो एउटा कुरालाई पनि हामीले चाहिँ त्यो एउटा कुरालाई पनि यथार्थ चाहिँ ध्यान दिनु पहिले बसेको 54-55 मा। अब दुईटा देशहरु मिलेर दुईटा देशहरुले नेपालले आफ्नो कुरा आफ्नो भूमि छोड्ने प्रश्न भन्ने आउँदैन। भारतले
र नेपालले अब बसेर दुईटैको दुईटैले एउटा सहमतिमा पुगेर एउटा निर्गोल चाहिँ गर्नुपर्छ हामी, किनभने हामी मित्र राष्ट्रको भइसकेका छौँ। तर आफ्नो लाल पूर्जाको जमिन एक धुर पनि अथवा चाहिँ एक पैसा पनि चाहिँ जस्तो घरको लाल पूर्जा भनेर बस्नुहुन्छ, देशको लाल पूर्जा चाहिँ ठुलो र सानो धेरै र थोरै भन्ने कुरा होइन, यो तपाईँको आफ्नो नेसनल डिग्निटीको कुरा हो। त्यसमा चाहिँ नेपाल सरकार पछि पर्नु हुँदैन। कालापानी लिपु लगायतका क्षेत्रहरू पारेको छ र यो अत्यन्तै संवेदनशील विषयलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओलीले आज सर्वपक्षीय बैठक बोलाउनु भयो। यो बैठकमा अहिलेसम्म बोल्नुहुने प्राय सबै वक्ताहरूले कालापानी लिपुलेक र लिम्पियाधुरासम्मको नेपालको भूभागका बारेमा कुनै विवाद छैन, कुनै दुविधा छैन र आफ्नो भूभागको सुरक्षाको निमित्त, संरक्षणको निमित्त नेपाल जहिले पनि प्रतिबद्ध रहनेछ। भारत सरकारले आफ्नो नक्सामा नेपालको भूभागलाई पारेको प्रति प्राय सबैले एकमतले त्यसको विरोध गर्नुभएको छ र मैले आफ्नो मन्तव्यको क्रममा कालापानी लिपुलेक र लिम्पियाधुराबारे हामीले त्यो नेपालको भूभाग हो कि होइन भनेर विवाद गर्नुपर्ने अवस्था छैन। त्यसका निमित्त हामीसँग पर्याप्त प्रमाणहरू छन्, नक्साहरू छन्, जनगणना भएको छ, मालपोत तिरेका थुप्रै उदाहरणहरू छन्। अहिलेको चाहिने सबैभन्दा ठुलो चिन्ताको विषय नेपालको जमिन जुन किसिमबाट अतिक्रमित भएको छ त्यसलाई फिर्ता लिनको निमित्त र भारतीय सेना जुन कालापानीमा बसेको छ त्यसलाई फिर्ता पठाउनको निमित्त नेपाल सरकारले प्रभावकारी ढङ्गबाट प्राथमिकताका साथ कूटनैतिक माध्यमबाट प्रयास गर्नुपर्दछ। यसका निमित्त परराष्ट्र सचिवको तहमा रहेको जुन संयुक्त आयोग छ त्यो आयोगको बैठक चाँडोभन्दा चाँडो बोलाउनको निमित्त नेपाल सरकारले पहल गरोस् र साथसाथै नेपाल सरकारको तर्फबाट केवल विज्ञप्ति मात्र जारी गर्ने होइन, भारतीय पक्षलाई आफ्नो असन्तुष्टि स्पष्ट हुने गरी व्यक्त गरोस् र खास गरी यो नेपालको त्यो भूभागमा सुरक्षा व्यवस्थालाई अझ बढी सुदृढ तुल्याइयोस् भन्ने सुझाव मैले पनि दिएको छु। अहिले बैठक चलिरहेको छ र धेरै वक्ताहरूले अझ बोल्न बाँकी नै छ। जस्तो अब राजदूतलाई बोलाएर सोध्ने कि मोदीसँग कुरा गर्ने कि फेरि आफूतिर राखियो भन्ने विषयमा नै कसरी एउटा राष्ट्रिय सहमति बनाएर साझा धारणा बनाउन सकिन्छ भन्ने परामर्शको निम्ति नै सरकारले बोलाएको थियो। त्यसैले हामी सबैले त्यहाँ आफ्नो धारणा राखिराखेकै छौँ। मैले आफ्नो पार्टीको तर्फबाट र आफ्नो तर्फबाट के राखेर आएको छु भने यो विषयलाई हल गर्ने सबभन्दा उपयुक्त बेला यही नै हो, किनकि विगतमा हामी व्यवस्था परिवर्तनको चरणमा विभाजित थियौँ, त्यसैले राष्ट्रिय मुद्दामा सहमति हुन सक्दैन थियो। अहिले अब हामी सबै एउटै व्यवस्थामा छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा, त्यसैले अब राष्ट्रियता जस्तो अत्यन्त संवेदनशील मुद्दामा सबै दलहरूले सहमति कायम गरेर जान सकिन्छ र यति बेला नै यसलाई हल गरेर जानुपर्छ भन्ने मैले एउटा सुझाव यो दिएँ। दोस्रो कुरा, अहिलेसम्म यो समस्या छ भन्ने कुरो चाहिँ स्वीकार गरिएको छ। सुस्ता र कालापानी क्षेत्र चाहिँ सीमाको विवादित क्षेत्र हो भन्ने कुरा चाहिँ विगतदेखिको कुराकानीमा पनि दुवै पक्षले भारतले पनि स्वीकार गरेको छ। त्यसको निम्ति चाहिँ दुवै देशका चाहिँ परराष्ट्र सचिवहरूको चाहिँ नेतृत्वमा एउटा संयुक्त प्राविधिक कार्यदल पनि 30औं वर्षदेखि काम गर्दै आइरहेको छ, तर त्यसले निष्कर्षमा पुर्याउन सकेन। त्यसैले अब सचिव स्तरीय कार्यदलले हुँदैन, प्रधानमन्त्रीले नै तुरुन्त भारतीय प्रधानमन्त्रीसँग सम्पर्क गरेर राजनीतिक तहको चाहिँ एउटा राजनीतिक आयोग बनाउनुपर्छ र राजनीतिक आयोगबाट नै यसलाई हल गर्नुपर्छ। अन्यथा अथवा जुन इपिजी मेरै पालामा प्रस्ताव अगाडि बढाएर भारतले स्वीकार गरेर पछि गठन भयो, यदि इपिजीले नै यसलाई हल गरोस् भन्ने हाम्रो चाहना हो। यदि इपिजीको रिपोर्ट त बाहिर आएको छैन, यदि इपिजीले समेट्न सक्छ भने त्यही मार्फत समेटौँ, यदि त्यसले समेट्न सकेको छैन भने छुट्टै एउटा राजनीतिक आयोग भनेर यसलाई समाधान गरौँ भन्ने मैले दोस्रो सुझाव दिएको छु। तेस्रो कुरा चाहिँ लिम्पियाधुरा नै महाकालीको सिमाना हो र महाकाली चाहिँ सुगोली सन्धिले जारी गरेको चाहिँ नेपालको चाहिँ सिमाना हो भन्ने जुन ऐतिहासिक तथ्य छ,
त्यसलाई प्रमाणित गर्ने कुराहरू हामीसँग दरोसँग हुनु पर्यो। त्यो चाहिँ अलिकति हामीले प्रस्तुत गर्न नसकेको भन्ने कुरा चाहिँ आउँछ। त्यसो भएको हुनाले यो विषयमा सुगली सन्धिको लगत्तै पछि जब कालीवारी चाहिँ नेपाल चाहिँ फर्कने भन्ने सम्झौता भयो, त्यति बेला चाहिँ भारतका केही त्यो उत्तर प्रदेश त्यति बेलाको जुन थियो त्यसले चाहिँ अहिलेको चाहिँ यो कालापानी क्षेत्रबाट फिर्ता हुन मानेका रहेनछन्। त्यसो भएको हुनाले चाहिँ विवाद भएर अङ्ग्रेजहरूले नै पत्र लेखेर नेपालले मानिसक्यो, त्यसैले भारतका मानिसहरू अथवा त्यहाँका जुन सुरक्षा पोस्टहरू थिए ती पनि छोडेर पश्चिम आउनुपर्छ भन्ने पत्र त्यति बेलै लेखाएर छ। त्यसले सुगली सन्धिको लगत्तै पछिदेखि यो विवाद सुरु भएको हुनाले ती तथ्यलाई समेत हामीले सङ्कलन गर्नुपर्छ र पछि 1856मा पहिलोचोटि जुन त्यो नक्सा बन्यो, सुरुको नक्सा रहेनछ, त्यो नक्सामा पनि महाकालीको चाहिँ सिमाना चाहिँ लिम्पियाधुरा नै हो भनेर त्यहाँ लेखेको छ। त्यसले त्यो नक्सा नै सबभन्दा बलियो प्रमाण चाहिँ हुन्छ। र त्यसपछि यता आएर 15 सालको चाहिँ चुनाव, 18 सालको चाहिँ जनगणना, त्यति बेला पनि नेपालीहरूले नै त्यहाँ चाहिँ चुनावमा भाग लिएको र गणनामा भाग लिएको प्रमाण हामीसँग छ। त्यसैले त्यो पनि प्रस्तुत गर्नुपर्छ। यसरी चाहिँ तथ्य प्रमाणका आधारमा वार्तामा बसेर हल गर्नुपर्छ। कुटनीतिक तरिकाले हल गर्न सकिन्छ, किनकि भारत र बङ्गलादेशको बिचमा पनि सीमा सम्बन्धी लामो विवाद थियो। उनीहरूले चाहिँ लेनदेन गरेर त्यसलाई चाहिँ हल गरेर अहिले चाहिँ दुवै देशमा राम्रो सम्बन्ध छ। त्यसैले दरोसँग सरकारले यो कदम चालोस् र कुटनीतिक ढङ्गले यसलाई हल गरोस् भन्ने सुझाव हामीले दिएका छौँ र हामीलाई लाग्छ सबभन्दा उचित तरिका यही नै हो। जस्तो लेनदेन त्यसपछि प्राविधिक समिति समेत त्यसलाई चाहिँ तुरुन्त क्रियाशील हुने गरी कदम अगाडि बढाएर अनि यो हाम्रो जुन समस्या छ, जुन एउटा लिपुले र कालापानी लगायतको जुन बोर्डर चाहिँ समस्याहरू अरू पनि छन्, त्यसको समाधान छिटो अग्रसरता लिनुपर्छ भन्ने मेरो भनाइ यति हो। यहाँ पनि थिए, उहाँका भारतका पनि थिए। अहिले नेपाली जनताको सामूहिक विवेकले नेपालमा एउटा त्यस्तो सरकार छ जसको साथमा संविधान बमोजिम संसदमा लगेर अनुमोदन गर्ने, भारतसित वार्ता गरेर समस्या समाधान गर्ने त्यो संवैधानिक, नैतिक र राजनीतिक अधिकार छ। त्यति शक्तिशाली नेपालमा सरकार छ। त्यसै गरेर भारतमा पनि अहिले भारतको सरकारसित त्यो शक्ति छ। यो बेलामा यो समस्या समाधान गर्नुपर्छ ताकि हाम्रो भविष्यको पुस्ता यो पुराना बोझाहरू बोकेर हिँड्न नपरोस्। अहिले समाधान हुन सकेन भने यो समस्या झन् तिखारिँदै जान्छ, बल्झिँदै जान्छ र भविष्यमा अझ अल्झिएर बस्छ। यो कुराको आधारमा हामी अगाडि बढ्नुपर्छ र सबैको एउटै मत छ, यसको समाधान कूटनीतिक विधिबाट हुनुपर्छ र त्यो हाइएस्ट लेभलमा उच्च स्तरीयबाट हुनुपर्छ। प्रधानमन्त्री लेभलमै हुनुपर्छ। उच्च स्तरीय प्रधानमन्त्रीले के भन्नुभयो बोल्नु भएको छ भित्र बैठकमा? प्रधानमन्त्री सुन्नु मात्रै काम गर्नुभयो। बोलाउनु भएको यो सर्वदलीय सर्वपक्षीय बैठक 4 घण्टाभन्दा लामो छलफल पश्चात भर्खर सम्पन्न भएको छ। यो बैठकले राष्ट्रियताको मामलामा, सार्वभौम सत्ताको मामलामा, भौगोलिक अखण्डताको मामलामा अभूतपूर्व राष्ट्रिय सहमति प्रकट गरेको छ। बैठकमा सङ्घीय संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका प्रतिनिधिहरू हुनुहुन्थ्यो। सबै पूर्व प्रधानमन्त्रीज्यूहरू, पूर्व परराष्ट्र मन्त्रीज्यूहरू, विषयका विज्ञहरू, राजनीतिक दलका नेताहरू हुनुहुन्थ्यो। सबैको एउटै स्वर छ, कालापानी क्षेत्र जसभित्र कालापानी, लिपुलेक र लिम्पियाधुरा पर्छ, त्यो निर्विवाद ढङ्गले नेपालको भूभाग हो। महाकालीको उद्गम लिम्पियाधुराबाट बग्ने कुटियाङ्दी भन्ने नदी हो र नेपालको सिमाना त्यहाँसम्म विस्तारित भएको छ। र यो राष्ट्रिय सहमतिलाई, राष्ट्रिय एकतालाई आधार बनाएर नेपाल सरकारले भारत सरकारसँग प्रभावकारी कूटनीतिक माध्यमबाट वार्ता अगाडि बढाउनुपर्छ। यो समस्याको समाधान गर्नुपर्छ। आफ्नो न्यायोचित जुन भूभाग हो त्यसलाई फिर्ता लिनुपर्छ र नेपाल सरकारले यस सम्बन्धमा अगाडि बढाउने सबै कदममा हाम्रो साथ छ,
सबै राजनीतिक दलहरूले सबै पक्षले सरकारलाई बलियो आड भरोसा दिनुभएको छ। त्यसका लागि सम्माननीय प्रधानमन्त्रीज्यूले सबै राजनीतिक दलहरू सबै पक्षलाई धन्यवाद दिनुभएको छ र उहाँले भन्नुभएको छ राष्ट्रिय हितका निम्ति दुईटा चाहिने जुन महत्त्वपूर्ण पूर्वाधारहरू हुन् त्यस विषयमा चाहिने बलियो राष्ट्रिय सहमति जुन अहिले प्राप्त भएको छ र त्यो सहमतिलाई आधार बनाएर प्रभावकारी ढङ्गले वार्ता गर्ने त्यसको प्रतिनिधित्व गर्न सक्ने सरकार त्यो सरकार पनि छ। त्यसो भएर यो राष्ट्रिय एकतालाई आधार बनाएर भारतसँग हामीले वार्ता अगाडि बढाउँछौँ, कूटनीतिक पहलहरू गर्छौँ। हामी ससाना कुरामा अल्झिन चाहँदैनौँ। हाम्रो भारतसँग मित्रता सुदृढ गर्ने नै चाहना छ। त्यस कारणले कूटनीतिक माध्यमबाट यो समस्याको समाधान गर्न सकिन्छ भन्ने कुरामा सरकार विश्वस्त छ र यसलाई यस जुन ढङ्गले सबै राजनीतिक दलहरू उपस्थित भएर एउटा भरोसा दिनुभएको छ, आड दिनुभएको छ, त्यसलाई चाहिँ उहाँले धन्यवाद दिनुभएको छ। यसका निम्ति हामीसँग अहिले नै 3वटा संयन्त्रहरू छन्। एउटा नेपाल भारत संयुक्त सीमा कार्यदल छ जसले 4वटा टोलीहरू बनाएर विभिन्न भूभागहरूमा काम गरिरहेको छ। तर त्यो कार्यदललाई कालापानी र सुस्ताको बारेमा काम गर्ने म्यान्डेट छैन। त्यसलाई परराष्ट्र सचिव स्तरीय संयन्त्रमा लगेको छ। हामी परराष्ट्र सचिव स्तरीय संयन्त्रलाई पनि अगाडि बढाउँछौँ। परराष्ट्र मन्त्री स्तरमा संयुक्त आयोग छ जसको केही समय अगाडि बैठक बसेको थियो। हामी त्यो संयन्त्रलाई पनि अगाडि बढाउँछौँ र आवश्यक पर्दा प्रधानमन्त्री स्वयंले भारतीय प्रधानमन्त्री आफ्नो समकक्षीसँग पनि वार्ता गर्न सक्नुहुन्छ। हामी कुन ढङ्गले अगाडि बढ्ने भन्ने बारेमा हामी छलफल गर्छौँ। तर तत्काल सरकारले यस सम्बन्धी पहललाई अगाडि बढाउँछ। सँगसँगै बैठकले यस सम्बन्धमा विभिन्न ठाउँमा नेपाली जनताहरू जसरी यस सम्बन्धी राष्ट्रिय हितको पक्षमा उभिनु भएको छ त्यसप्रति त्यसलाई एउटा ठुलो ऊर्जाको रूपमा पनि लिएको छ। तर सबैलाई संयम हुन, नेपाल भारत सम्बन्धलाई प्रतिकूल प्रभाव पार्ने खालको कुनै उत्तेजना बहकावमा नआउन तर आफ्नो राष्ट्रिय हितको पक्षमा दृढतापूर्वक उभिनको निम्ति पनि बैठकले चाहिँ सबैलाई आह्वान गरेको छ। धन्यवाद। हाम्रो नेपाली काङ्ग्रेसको पार्टी सभापति आदरणीय शेरबहादुर देउबाजी, वरिष्ठ नेता रामचन्द्र पौडेलजी, पूर्वमा हामीहरू आजको बैठकमा उपस्थित थियौँ र हाम्रो पार्टी सभापतिजीले अहिले विवादमा छलफलमा रहेको कालापानी लगायतको भारतीय सुरक्षा बल रहेको भूभाग नेपालको भूभाग हो र भारतीय सुरक्षा बल रहेको पश्चिमतिरको नदी महाकाली नदी हो र त्यो महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो। त्यो नेपालको भूभाग फिर्ता लिनका लागि नेपाल सरकारले उच्च राजनैतिक र कूटनीतिक प्रयत्न गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको धारणा राख्नुभएको छ र आजको बैठकमा प्रायः सबै दलहरू र सबै नेताहरूबाट कालापानी लगायतको त्यो भूभाग नेपालको भूभाग हो र त्यसलाई फिर्ता लिनका लागि र त्यसमा नेपालको आफ्नो औपचारिक स्वामित्व कायम गर्नका निमित्त सरकारले उच्च कूटनीतिक र राजनीतिक पहल गरोस् भन्ने नै आजको बैठकको मूल छलफलको विषय हो।